एक्सेस यो चाहिँ नि अब ल्याप्रोस्कोपिक हो युजुअली मिनिमल एक्सेस भन्दा ल्याप्रोस्कोपिक बुझिन्छ हैन बट देयर आर अदर थिंग्स एज वेल ओके so basically you guys should know what are the types of treatment that are available हैन हाम्रो काम के हो त एज अ हेल्थ प्रोफेसनल हाम्रो काम के हुन्छ हाम्रो एउटा मात्र काम के हुन्छ एनीबडी हेलो ट्रिटमेन्ट गर्ने ट्रिटमेन्ट हैन है त हाम्रो एउटा मात्र काम हामीले भन्दाखेरि म्यानेजमेन्ट गर्ने है त बुझ्यो के गर्ने त के गर्ने म्यानेजमेन्ट म्यानेज गर्ने है त सो म्यानेज इन्टेन्स टु थिङ्स एउटा डायग्नोसिस अर्को ट्रिटमेन्ट है त हाम्रो काम के हुन्छ त डायग्नोसिस र ट्रिटमेन्ट गर्ने हैन सो देयर आर भेरियस वेज अफ ट्रिटमेन्ट हामीले बुझ्नु पर्ने इनफ्याक्ट एक्सक्युज सर इन गर्दिन है सर वेटिङ रुममा धेरै जना छन् है सर वेटिङ रुममा धेरै जना छन् सर इन गर्दिछु है ल इन भयो छैन छैन सर ए ल ल ल मेसेज एडमिट अल साथीहरु एडमिट अल गरे थिए एकपटक गर्नुपर्छ सर हजुर 78 पार्टिसिपेन्ट्स भनिन्छ हजुर अब भइसक्यो भयो हजुर सर भयो हेलो हेलो यस हेलो यस सर भयो ओके हैन भयो नि त ओके ट्रिटमेन्ट प्राय चाहिँ नि हामीले थाहा हुनु पर्यो दुई किसिमको ट्रिटमेन्ट हुन्छ भनेर है त एउटा वान इज नन इन्टरभेन्सनल ट्रिटमेन्ट नन इन्टरभेन्सनल भनेको हामीले केही इन्टरभेन्सन नगर्ने पेसेन्टलाई चाहिँ नि उसको रोगको बारे बुझाउने यो ट्रिटमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट के साइकोलोजिकललाई आफ्नो रोग बारे उसलाई बुझाउने इज भेरी भेरी इम्पोर्टेन्ट अहिले नन इन्टरभेन्सनल ट्रिटमेन्ट भनेर है त अर्को चाहिँ नि इन्टरभेन्सन गर्ने इन्टरभेन गर्ने ट्रिटमेन्ट कति किसिमको हुन्छ तीन किसिमको हुन्छन् है एउटा नन इन्भेसिभ अर्को मिनिमली इन्भेसिभ थर्ड चाहिँ नि इन्भेसिभ ट्रिटमेन्ट है टुडे वी आर गोइङ टु डुएल विथ मिनिमली इन्भेसिभ नन इन्भेसिभ भने के हो जस्तै हामीले मेडिसिन दिने हैन फिजियोथेरापी दिने रेडियोथेरापी दिने दिज आर नन इन्भेसिभ ट्रिटमेन्ट है त बुझ्यो हेलो यस सर बुझेछ हैन त है सो टुडे वी आर गोइङ टु डुएल विथ मिनिमली इन्भेसिभ सो ट्रिटमेन्ट कति किसिमको हुन्छ त दुई किसिमको हैन त एउटा नन इन्टरभेन्सनल एउटा इन्टरभेन्सनल इन्टरभेन्सनल कति किसिमको हेलो हजुर सर त्यहाँ मिटिङमा अझै बसिरहेको छ होला मान्छेहरु इन भएन भन्दैछ ए सर यो एडमिट गर्न नपर्ने बनाइदिनु न सजिलो हुन्छ मिटिङको बीचमा पनि कोही आयो भने कसरी गर्ने त्यो सर त सेटिङ्समा छ सेक्युरिटीमा ह सो मिटिङको त्यो तीनटा डट छ त्यहाँ सेक्युरिटी भन्ने अप्सन छ त्यहाँ गएर मिल्छ सेक्युरिटीमा यस सर इनेबल वेटिङ रुम के गर्नु पर्यो रे सर डिसेबल गर्नु पर्यो इनेबल वेटिङ रुममा यस सर त्यहाँ डिसेबल भन्ने अप्सन छ त्यहाँ डिसेबल गर्नु डिसेबल भयो भयो अब यस सर अब भयो होला त्यसो है त यस सर डिसेबल गरिदिएँ मैले त्यो ओके ठिक छ आर यु गाइज हेरिङ मी
Yes, sir. ल okay, so like you said, minimal access surgery basically means minimally, also known as minimally invasive surgery bhaन्छन् हैन, which basically means doing surgery through very small or no incision. But virtually it means surgery done with the help of an image है त. Surgery के minimal access surgery मा के भन्छ त, surgery is done with the help of a image. Virtually that is what it means है त, बुझ्यो? Yes, sir. सुनिन्छ हैन? इमेजेस आर बेस्ड अपन, अब इमेज के ले गर्न सकिन्छ त, एउटा हामी सोनोस्कोपी भन्छौँ, अल्ट्रासाउन्ड बेस्ड इमेज हैन. सोनोस्कोपी भनेको क्लिनिशियनले गर्ने अल्ट्रासाउन्डलाई सोनोस्कोपी भन्छौँ. ओके, सो इमेज एउटा सोनोस्कोपीबाट पनि हुन सक्छ, अर्को फ्लोरोस्कोपीबाट पनि इमेज आउन सक्छ, सिटी स्क्यानबाट पनि इमेज हुन सक्छ हैन, म्याग्नेटिक रेजोनेन्स इमेजिङ एमआरआई स्क्यानबाट पनि इमेजिङ हुन सक्छ. अर्को मोस्ट अफ द इमेजिङ आर ड्यू टु भिडियो अप्टिक्स हैन, लाइट सोर्सले इमेजिङ आउन सक्छन् हैन. त्यो इमेज हेरेर हामी त्यसैले सानो पालले सर्जरी गर्न सकिन्छ. त्यो इमेज नआएको भए सानो पालले सर्जरी गर्न सकिन्नन् है त. भर्चुअली, सो मिनिमल एक्सेस सर्जरी मिन्स भर्चुअली इमेज बेस्ड सर्जरी है त. क्लियर? हेलो? Yes, sir. ओके. अब मिनिमल इन्भेसिभ सर्जरी या मिनिमल एक्सेस सर्जरी कति किसिमको हुन्छ त भनेर भन्दाखेरि 5 किसिमको हुन्छ है त. हामीले सोच्ने 5 किसिमको अकॉर्डिङ टु द साइट अफ एक्सेस. एक्सेस कसरी गयो त्यो हिसाबले हामीले 5 किसिमको मिनिमल एक्सेस सर्जरी भन्छौँ. सबभन्दा सजिलो चाहिँ नि हाम्रो पर्क्युटेनियस एक्सेस है त. पर्क्युटेनियस भनेको के हो त? स्किनबाट भित्र पस्ने है त, बुझ्यो? हेलो? Yes, sir. Yes, sir. स्किनबाट है. अर्को चाहिँ एक्सेस के हुन्छ त? एन्डोस्कोपिक. एन्डोस्कोपिक भनेको नेचुरल ओरिफिसबाट भित्र पस्ने सर्जरी गर्नलाई है त, थ्रु अ नेचुरल ओरिफिस है त. एन्डोभ्यास्कुलर अर्को फोर्थ फिस. एन्डोभ्यास्कुलर भनेको थ्रु अ ब्लड भेसल है त. यु आर डुइङ समथिङ थ्रु द ब्लड भेसल, बुझ्यो? एन्डोभ्यास्कुलर. अर्को चाहिँ नि यो नयाँ टर्म हो है, हामीले कोइन गरेको टर्म पोर्टोस्कोपिक. पोर्टोस्कोपिक भनेको के हो त? नेचुरल ओरिफिस छैन, नेचुरल ओरिफिस नभएर कहाँबाट जानु पर्यो त हैन, क्याभिटी भित्र कसरी जाने त हैन. यु मेक अ पोर्ट, सानो इन्सिजन बनाएर पोर्ट बनाएर जानेलाई पोर्टोस्कोपिक है त. कुरा बुझ्यो? हेलो? Yes, sir. है त. Yes, sir. पोर्टोस्कोपिक भने हेलो. सो अर्को चाहिँ पोर्ट थ्रु एक्सेस गर्नलाई पोर्टोस्कोपिक एक्सेस है त. फाइनली एनओटिएस नोट्स भनेर भन्छौँ. नोट्स माने के हो त? नेचुरल ओरिफिसबाट जाने एन्डोस्कोपिक जस्तो है त. नेचुरल ओरिफिसबाट त्यो लुमेनलाई पाल पारेर ट्रान्सलुमिनल एन्डोस्कोपिक सर्जरी. सो त्यसको एउटा फोटो देखाउँला पछि. सो नोट्स भनेको नेचुरल ओरिफिस ट्रान्सलुमिनल एन्डोस्कोपिक सर्जरी है त. सो अकॉर्डिङ टु द रूट अफ एक्सेस देयर आर 5 टाइप्स अफ मिनिमल एक्सेस सर्जरी. ओके, कुरा बुझ्यो? हेलो? Yes, sir. एउटा पर्क्युटेनियस है, यो कन्ट्रोल गर्नुपर्छ. अर्को एन्डोस्कोपिक, अर्को एन्डोभ्यास्कुलर, अर्को पोर्टोस्कोपिक, फिफ्थमा नोट्स है. पर्क्युटेनियस हैन, कुन कुन इमेजिङबाट हुन्छ त? प्राय हामीले अल्ट्रासाउन्डबाट हामीले गरिरहेको हुन्छौँ हैन. तर सिटी इमेजिङ, ब्रेनमा एमआरआई इमेजिङबाट पनि हुन्छन्. के गर्न सकिन्छ त भनेर हामीले यो स्लाइडमा देखाएको छौँ. एउटा ड्रेनेजहरू गर्न सकिन्छ है, फ्लुइडको ड्रेनेज है, एयरको ड्रेनेज निमोथोराक्स भयो भने है त. अर्को चाहिँ नि ट्युमरहरू, यिनीहरूको अब्लेसन पनि गर्न सकिन्छन्. कसरी त? थ्रु अ पर्क्युटेनियस रुट. क्लियर? बुझ्यो?
Hello? Yes, sir. Okay. Okay, that is a picture of you are draining a percutaneous. This is a picture of percutaneous drainage of pleural fluid. है त यो कालो देखिन्छ हेलो Yes, sir. Yes, sir. यो एरोले कालो देखाएको देखिन्छ Yes, sir. ओके सोनोस्कोपी या अल्ट्रासाउन्डमा फ्लुइड इज ब्ल्याक हैन त यो बुझ्नुपर्छ फ्लुइड इज ब्ल्याक यो चाहिँ नि लङ छ यो फ्लुइड छ हैन फ्लुइडमा हामीले यहाँ पिक्टेल राखेर पर्क्युटेनियसली राखेर यो ड्रेन गर्यो हैन दिस इज पर्क्युटेनियस इन्टरभेन्सन है त दिस इज वान सर्ट अफ मिनिमल एक्सेस सर्जरी हैन वान टाइप अफ मिनिमल एक्सेस सर्जरी अर्को एन्डोस्कोपिक एन्डोस्कोपिक भनेको के हो त अघि मैले भने एन्डोस्कोपिक भनेको के हो Natural folds भित्र जाने. यस यु सेन्ड अ स्कोप हैन थ्रु अ नेचुरल ओरिफिस नेचुरल ओरिफिस केसको हुन्छ त एउटा एलिमेन्ट्री ट्र्याक हैन एलिमेन्ट्री ट्र्याकमा यु क्यान हेभ अल द अप्पर जिआई एन्डोस्कोपी अर लोअर जिआई एन्डोस्कोपी भनेको कोलोनोस्कोपी एनल कनालबाट पठाउनेलाई or you can do an endoscopic retrograde cholangiopancreatography ERCP पनि भनिन्छ है त है एलिमेन्ट्री ट्र्याकबाट के हुन्छ त एन्डोस्कोपिकली अप्पर जिआई एन्डोस्कोपी लोअर जिआई एन्डोस्कोपी एन्ड ERCP क्लियर Yes, sir. ल अर्को ओरिफिस कहाँ हुन्छ त हाम्रो जेनाइटो युरिनरी हैन जेनाइटो युरिनरी ओरिफिसबाट फिमेलहरुको कोल्पोस्कोपी हिस्टेरोस्कोपी गर्न मिल्छ अनि अरु बोथ मेल र फिमेलहरुमा युरेथ्रोस्कोपी सिस्टोस्कोपी युरेटोस्कोपी इभन आजकल रिनोस्कोपी है कि आरआइआरएस भन्ने आउँछन् है त इन्ट्रा रिनलको पिरामिडहरु सबै हेर्न मिल्छन् है त थ्रु अ एन्डोस्कोप ओके सो जेनाइटो युरिनरीबाट पनि हामीले नेचुरल ओरिफिस जेनाइटो युरिनरी ट्र्याकबाट पनि हामीले स्कोप पठाउन मिल्छ अर्को रेस्पिरेटरी ट्र्याक्ट हैन रेस्पिरेटरी ट्र्याकबाट के हुन्छ त एउटा इएनटीहरुले एनपीएल नाजो फेरिङ्गो ल्यारिङ्गोस्कोपी हैन पल्मोनोलोजिस्टहरुले के गर्छन् त ब्रोन्कोस्कोपी है त एनपीएल या ब्रोन्कोस्कोपी रेस्पिरेटरी ट्र्याकबाट स्कोप पठाउन मिल्छ त्यसैले नेचुरल ओरिफिस जुनसुकै नेचुरल ओरिफिसबाट पनि हाम्रो स्कोप पठाउने विधिलाई के भन्छौँ त हामी एन्डोस्कोपिक है त क्लियर Yes, sir. बुझ्यो हेलो बुझ्यो Yes, sir. Yes, sir. एन्डोस्कोपिक बुझ्यो नि त Yes. बुझ्यो सर. ओके गुड एन्डोस्कोपिक ओके दिस इज अब एन्डोस्कोप पनि दुई किसिमको हुन्छ है एउटा फ्लेक्सिबल अर्को रिजिड है त एन्डोस्कोपहरु फ्लेक्सिबल पनि हुन्छन् रिजिड पनि हुन्छन् यो चाहिँ सिस्टोस्कोपहरुको एन्डोस्कोप के हुन्छ त रिजिड हुन्छ है त जीआई एन्डोस्कोपहरु ब्रोन्कोस्कोपहरु फ्लेक्सिबल हुन्छ है त सो एन्डोस्कोप क्यान बी आइदर रिजिड अर फ्लेक्सिबल अर्को यो चाहिँ नि डायग्राम चाहिँ नि देखेको छ यो चाहिँ नि एउटा स्टेन्ट गरेको डायग्राम हैन आजकल कोरोनरी आर्टरी स्टेनोसिस कोरोनरी आर्टरी डिजिजमा के गर्छ त पीसीआई भने त हैन पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन हैन यसमा यो चाहिँ नि यो देखाएको छ त स्टेन्टिङ गरेर देखाएको छ पहिले चाहिँ के गर्नु पर्थ्यो त ठुलो सर्जरी बाइपास गर्नु पर्थ्यो हैन आजकल चाहिँ नि मिनिमल एक्सेस सर्जरीले एन्डोभास्कुलर के गर्छ त स्टेन्ट गरिदिन्छन् है त जहाँ चाहिँ नि लुमिनल यो न्यारोइङ छ है त एथरोस्कोपीले न्यारोइङ भएको ठाउँमा डाइलेट गरिदियो स्टेन्ट राखिदियो क्लियर देखिन्छ Yes, sir. okay so this is an endovascular intervention or endovascular surgery है त it is a type of minimal access surgery बुझ्यो
Yes, sir. Yes, sir. Huh? अब अर्को हामीले गर्ने पोर्टोस्कोपिक हैन पोर्टोस्कोपिक भने तिमीले ल्याप्रोस्कोपिक थोराकोस्कोपिक हैन जहाँ चाहिँ नि नेचुरल ओरिफिस हुँदैनन् हैन नेचुरल ओरिफिस नभएको ठाउँमा हामी कसरी जान्छौँ त वी मेक अ पोर्ट है त्यसैले दिस प्रोसिजर what we have dubbed is as a portoscopic procedure. Okay, surgery ma we will when we mean minimal access surgery we are talking about portoscopic surgery. Okay, a portoscopic surgery को hallmark चाहिँ नि अलिकति थाहा हुनु पर्यो. hallmarks मा एउटा चाहिँ नि हामीले स्पेस चाहिँ नि बनाउनु पर्यो त्यहाँ है त स्पेस बनाउनु पर्यो पोर्टोस्कोपिक सर्जरीमा है स्पेस बनाइसकेपछि हामीले पोर्ट चाहिँ नि पठाउँछौँ है त पोर्ट प्लेसमेन्ट स्पेस बनाइसकेपछि पोर्ट बनाउँछौँ त्यसपछि इमेज चाहिँ नि निकालिन्छ हैन इमेज क्रिएसन है त सो दिज आर द हलमार्क्स अफ ल्याप्रोस्कोपिक अर पोर्टोस्कोपिक सर्जरी स्पेस बनाउने है स्पेस बनाइसके पोर्ट बनाउने पोर्ट बनाएपछि त्यहाँ क्यामेरा फिट गरेर इमेज चाहिँ नि क्रिएट गर्ने भित्रको बुझ्यो सर पोर्ट प्लेसमेन्ट के हो पोर्ट प्लेसमेन्ट के हो पोर्ट प्लेसमेन्ट भनेको हाम्रो ल्याप्रोस्कोपहरु छिराउने हैन पालहरु बनाउनलाई पोर्ट प्लेसमेन्ट भन्छौं हैन प्राइमरी पोर्ट प्लेसमेन्ट जहाँबाट ल्याप्रोस्कोप छिराउँछ अनि अरु इन्स्ट्रुमेन्टहरु छिराउँछन् हैन त्यसलाई हामी पोर्ट भन्छौं है त बुझ्यो कुन ठाउँमा पोर्ट बनाउने भनेर हामीलाई थाहा हुनुपर्छ के त्यसैले पोर्ट प्लेसमेन्ट कहाँ पोर्ट बनाउने हो भनेर थ्यांक यू सर बुझ्यो यस सर हेलो बुझ्यो सर बुझ्यो बुझ्यो हैन त सो दिज आर द हलमार्क्स अफ पोर्टोस्कोपिक सर्जरी है अब यो केले गरिन्छ त यस पनि एउटा रिजिड स्कोपले गरिन्छ नि पोर्टोस्कोपमा है पोर्टोस्कोप चाहिँ के हुन्छ त रिजिड स्कोप हुन्छ है त भनेपछि स्कोप भन्नाले के हुन्छ त यो भिडियो अप्टिक्सले काम गरेको हुन्छ नि हैन अघि अल्ट्रासाउन्ड केले गरेको हुन्छ त सोनोस्कोपी अल्ट्रासाउन्डले फ्लोरोस्कोपी केले गरेको हुन्छ एक्सरेले हैन प्रिन्सिपल पोर्टोस्कोपी के प्रिन्सिपलमा त भिडियो अप्टिकल प्रिन्सिपलमा लाइटको प्रिन्सिपलमा है कुरा बुझ्यो क्लियर सर ओके है अब पोर्ट कहाँ राख्न मिल्छ त भनेपछि एउटा इन्ट्रा क्याभिटी भएको ठाउँमा हामीले पोर्ट अर्को क्याभिटी नभएको ठाउँमा हैन क्याभिटी क्रिएट गर्ने एक्स्ट्रा क्याभिटरी है त अब पेट भित्र राख्यो पेट्रोनियम इन्ट्रापेट्रोनियल पोर्ट राख्यो भने हामी त्यसलाई के भन्छौं त ल्याप्रोस्कोपी है त ल्याप्रोस्कोपी भने के त ल्याप्रोस्कोपी भनेको एब्डोमेन भित्र हेर्ने है त क्लियर सो व्हेन यु मीन बाइ ल्याप्रोस्कोपी व्हाट डु यु मीन बाइ ल्याप्रोस्कोपी यु लुक इनसाइड द एब्डोमेन है त अर्को क्याभिटी कहाँ हुन्छ त थोराक्समा प्लुरल क्याभिटीमा है पोटेन्शियल क्याभिटी यसलाई हामी के भन्छौं थोराकोस्कोपी है त थोरासिक क्याभिटीमा पोर्ट हालेर हेर्यो भने यसलाई के भन्छौं त थोराकोस्कोपी हैन अर्को क्याभिटी अर्थोपेडिक सर्जनहरुले राख्छन् पोर्ट कहाँ राख्छन् त जोइन्ट क्याभिटीमा साइनोभियल जोइन्ट क्याभिटीमा त्यसलाई के भन्छौं त आर्थ्रोस्कोपी है त सो पोटेन्शियल क्याभिटीहरुमा अघि नै हामीले भने पोर्ट राख्नु अगाडि स्पेस क्रिएट गर्नुपर्छ हैन स्पेस हामीले आइदर धेरै जसो ग्यास हैन आर्थ्रोस्कोपमा लिक्विड कहिलेकाहीँ सलिड कुराले पनि स्पेस क्रिएट गरेर अनि हामी पोर्ट हाल्छौं है त एब्डोमेनमा पोर्ट हाल्यो भने के हुन्छ ल्याप्रोस्कोपी थोरासिक क्याभिटीमा पोर्ट हाल्यो भने थोराकोस्कोपी जोइन्ट क्याभिटीमा पोर्ट हाल्यो भने आर्थ्रोस्कोपी इज दैट क्लियर है पोटेन्शियल स्पेस नभएको ठाउँमा पनि पोर्ट हाल्न मिल्छ हैन एक्स्ट्रा क्याभिटरी है त कहाँ हाल्न मिल्छ त जस्ट बिलो द स्किन
हैन सबक्युटेनियस है त्यहाँ पनि पोर्ट हाल्न मिल्छ सबक्युटेनियस पछि के आउँछ त फासा आउँछ नि हैन सो सब फेसियल लेभलमा पनि पोर्ट हाल्न मिल्छ है त त्यसपछि मुनि के आउँछ त मसल है त पेट्रोनियम नकाटिनु सो यु क्यान पुट अ पोर्ट इन द सब मस्कुलर लेयर अल्सो है कुन कुन ठाउँमा पोर्ट हाल्न मिल्छ त एउटा इन्ट्रा क्याभिटरीमा 3 ठाउँमा एक्स्ट्रा क्याभिटरीमा पनि 3 ठाउँमा इज द्याट क्लियर पोर्ट कहाँ कहाँ हाल्न मिल्छ भनेर हजुर बुझ्यो यस सर हेलो ओके अब हामीले पोर्टोस्कोपिकको स्पेस क्रिएसन हैन स्पेस क्रिएसन ग्यासले पनि गर्न सकिन्छ पहिले चाहिँ एयर दिन्थ्यो एयर हुँदाखेरि एकदम पेनफुल पनि हुन्थ्यो है नाइट्रोजन ग्यास बसिराख्थ्यो अब आजकल चाहिँ प्राय के दिन्छ त कार्बन डाइअक्साइड दिन्छ अहिले नाइट्रिक अक्साइड पनि दिने चलन आइरहेको छन् ग्यास क्रिएट गर्नलाई कार्बन डाइअक्साइड दियो भने के हुन्छ त कार्बन डाइअक्साइड छिटो एब्जर्ब हुन्छ तर कार्बन डाइअक्साइडको एउटा बेफाइदा के हुन्छ भने धेरै कार्बन डाइअक्साइड दियो भने रेस्पिरेटरी एसिडोसिस पनि गराउन सकिन्छन् है त त्यसैले सिओपिडी वालाहरूलाई अलिकति रिस्की हुन्छन् ओके अर्को हामीले आर्थोस्कोपीमा अर्थोपेडिक सर्जनहरूले स्पेस केले क्रिएट गरेको हुन्छ लिक्विडले है त सिस्टोस्कोप गर्दा पनि युरो सर्जनहरूले स्पेस कसरी क्रिएट गरेको हुन्छ त लिक्विडले है त लिक्विडले पनि स्पेस क्रिएट गर्न सकिन्छन् अर्को स्पेस क्रिएट गर्ने के त सलिडले कहिलेकाहीँ कसैले एब्डोमिनल लिफ्ट डिभाइस एब्डोमेनलाई लिफ्ट गर्ने डिभाइसेस पनि हुन्छन् अब त्यो डिभाइस त सलिड भयो अर्को हामीले बेलुन डाइलिटेसन पनि गरिन्छ स्पेसमा जस्तै सबक्युटेनियस स्पेसमा एकैचोटि ग्यास जाँदैन हैन त्यसभित्र हामी के राखुन्छ बेलुन राखेर बेलुन फुलाउँछौँ स्पेस बनाउनलाई है त सबम्युस्कुलर स्पेसमा पनि बेलुन राखेर फुलाउँछौँ ओके सो स्पेस क्यान बी क्रिएटेड आइदर विथ ग्यास लिक्विड अर सलिड क्लियर सर लिक्विडमा के युज गर्न मिल्छ लिक्विडमा प्राय अब वाटरै युज गर्छन् है लिक्विड भन्नाले है त तर चाहिँ अब टिआरपीहरू गयो भने नर्मल सलाइन युज गर्नुपर्छ है यस सर अब पोर्ट प्लेसमेन्ट चाहिँ नि के हुन्छ त हैन यो पनि हामीले थाहा हुनु पर्यो अलिकति मल्टिपोर्ट पनि हुन्छन् सिंगल पोर्टबाट पनि गरेको हुन्छ है त पोर्ट प्लेसमेन्ट है धेरै जसो हामी मल्टिपोर्टबाट गर्छौं तर आजकल पिपल आर डुइङ विथ अ सिंगल पोर्ट अल्सो मल्टिपोर्टमा एउटा चाहिँ नि प्राइमरी पोर्ट फर्स्ट पोर्ट हाल्ने प्राइमरी पोर्ट है त अरु अब दुईटा तीनटा अरु जतिसुकै पोर्ट आयो भने दोज आर सेकेन्डरी पोर्ट्स है त प्राइमरी पोर्टबाट के जान्छ त हाम्रो स्कोप जान्छ है त सेकेन्डरी पोर्टबाट के जान्छन् त हाम्रो अर्को काम गर्ने इन्स्ट्रुमेन्टहरु है त ब्याबकक पनि हुन सक्छ सिजर पनि हुन सक्छ है त निडल होल्डर पनि हुन सक्छ अरु इन्स्ट्रुमेन्ट जाने पोर्ट चाहिँ सेकेन्डरी पोर्टबाट तर फर्स्ट पोर्ट चाहिँ नि प्राइमरी पोर्ट चाहिँ के हुन्छ त के जान्छ त त्यसबाट भित्र के जान्छ पोर्टोस्कोप जान्छ हैन ल्याप्रोस्कोप या थोराकोस्कोप ओके रिजिड स्कोप क्लियर Yes, sir. Yes, sir. ओके so this is just to show you a diagram of यो मल्टिपोर्ट भयो यहाँ कतिवटा पोर्ट छ यहाँ यसमा कतिवटा पोर्ट छ 4. देखेछ कि छैन यसमा यो डायग्राममा देख्छ यस सर देख्छ कतिवटा पोर्ट छ 4 वटा. चारवटा भेरी गुड है त सो यो पोर्ट चाहिँ द फर्स्ट पोर्ट इज द है हामीले यहाँबाट स्कोप पठाउँछौँ स्कोप पठाउने पोर्टलाई के भन्छौँ त प्राइमरी पोर्ट हैन देन 3 अदर पोर्ट्स आर सेकेन्डरी पोर्ट्स है त अब यसमा चाहिँ नि एउटै पोर्टबाट सबै इन्स्ट्रुमेन्टहरु पठायो हैन भनेको मतलब एउटा मात्र इन्सिजन दिनु पर्यो दिस इज कल्ड सिंगल पोर्ट सर्जरी
अघि यसलाई कसैले SILS पनि भन्छन् हैन, सिंगल इन्सिजन ल्याप्रोस्कोपी। अघि हामी चाहिँ नि SIP भन्छौँ, सिंगल इन्सिजन पोर्टोस्कोपी। ओके क्लियर? यस हेलो सर। ओके। अब इमेज क्रिएसन हैन, ल्याप्रोस्कोपीको सबभन्दा समस्या चाहिँ नि इमेज राम्रो नदेखेर है। अब इमेज क्रिएसन त एउटा क्यामेराले गर्ने भयो, पहिले सिंगल चिप क्यामेराहरू हुन्थ्यो, अहिले इमेजहरू एकदम राम्रो आउने पहिलेको हामीले सुरु गर्नेको भन्दा, किनभने अहिले 3 चिप क्यामेराहरू आइरहेको छन् है। अब मोनिटर पनि पहिले नर्मल डेफिनेसनको थियो, अब अहिले एकदम हाई डेफिनेसनको हैन, हाम्रो कम्प्युटर जस्तै कम्प्युटरमा पनि एकदम 4Q के भन्छ नि अहिले हैन, 2Q है त हैन हैन, तिम्रो कम्प्युटर मोनिटरमा त्यसो भन्छ हैन, 4K मोनिटर 2K मोनिटर भनेर। त्यस्तै अब हाम्रो ल्याप्रोस्कोपीमा या पोर्टोस्कोपीमा पनि देयर आर मोनिटर्स है कि। सो नाउडेज पिपल आर गोइङ टु हाई डेफिनेसन मोनिटर, र आजकल अब 3 डाइमेन्सनल सिनेमा हेरे जस्तै 3 डाइमेन्सनल मोनिटरहरू पनि आइरहेको छन्। ओके, टु मेक थिङ्स इजियर, 3 डाइमेन्सनल मोनिटर। सो मोनिटरमा पनि पोर्टोस्कोपीको कसरी गर्न सकिन्छ त भनेर है त, बुझ्यो? हेलो यस सर। ओके, वान इज वी डु ह्यान्ड असिस्टेन्ट, जुन हामीले ल्याप्रोस्कोपी तिमीले देखेको छ कि छैन हैन गर्ने इन्स्ट्रुमेन्ट चाहिँ के हुन्छ, ह्यान्ड असिस्टेन्ट है त। सेकेन्ड चाहिँ नि के हुन्छ, हेलो सुन्छ? यस सर, हेलो? सुनिरहेछ। ल अर्को चाहिँ नि अरू हामीले रोबोटिक जुन भन्छौँ त्यो साँच्चै रोबोटिक होइन। रोबोटिक भन्यो भने अटोमेटिक हुन्छन्, त्यसलाई चाहिँ नि आइडियली के हुन्छ, कम्प्युटर असिस्टेड पनि हुन्छन् है त। ओके, कम्प्युटर एउटा चाहिँ नि हाम्रो ह्यान्ड असिस्टेड हुन्छ है त, अर्को कम्प्युटर असिस्टेड जुन चाहिँ नि अब नयाँ आउनेवालाहरू चाहिँ अब पुरा रोबोटिक माइक्रो रोबोटिक भनेको पुरा अटोमेटिक उसैले गर्दैन है त। हामीले अहिले जुन रोबोटिक सर्जरी भन्छौँ त्यो चाहिँ नि के त, कम्प्युटरको हेल्पले गर्दैन, कम्प्युटरको हेल्पले त्यसको इन्स्ट्रुमेन्टहरू चलाउने हैन, त्यसलाई अहिले हामी रोबोटिक सर्जरी भन्छौँ। तर त्यो ट्रुली इज नट रोबोटिक है त। पछि चाहिँ नि अब रोबोटिक पनि हुन्छन्। सो पोर्टोस्कोपी कसरी गर्न सकिन्छ त भनेपछि एउटा ह्यान्ड असिस्टेड, अर्को कम्प्युटर असिस्टेड, अर्को ट्रुली रोबोटिक। क्लियर है? पोर्टोस्कोपीको अब्स्ट्याकल छ, पोर्टोस्कोपी गर्न अलिकति गाह्रो छ है। द मेन कज अफ डिफिकल्टी इज भिजुअल रिस्ट्रिक्सन, मेकानिकल लिमिटेसन र ह्यान्ड आई कोअर्डिनेसन गर्न गाह्रो हुन्छन् हैन। त्यसो भए तापनि वाइ एभ्रीबडी इज फेभरिङ पोर्टोस्कोपिक अर मिनिमल एक्सेस सर्जरी। मिनिमल एक्सेस त अघि नै भने हामीले के त इमेजबाट हेरेर गर्नु पर्यो, ह्यान्ड आई कोअर्डिनेसन एकदमै राम्रो हुनु पर्यो हैन, न त अर्को ठाउँमा हामीले प्रोसिजर या इन्टरभेन्सन गरेको हुन्छौँ हैन त। किनभने अघि नै हामीले भर्चुअली के गरेछौँ त, इमेज गाइडेड, इमेज हेरेर हामी काम गर्दैछौँ। बुझ्यो? हेलो हेलो ल गुड। त अब पोर्टोस्कोपिक त्यसै पनि वाइ इज पोर्टोस्कोपिक, पिपल आर फेभरिङ हैन त। हस्पिटल सबैले किन पोर्टोस्कोपिक फेभर गरेको छ? सो दे आर बेनिफिट टु द पेसेन्ट एन्ड टु द सोसाइटी है त। कुरा बुझ्यो? हेलो हेलो ल, मिनिमल एक्सेस सर्जरीको बेनिफिट के हुन्छ त? एउटा इन्डिभिजुअललाई बेनिफिट छ, अर्को सोसाइटीलाई बेनिफिट छ। इन्डिभिजुअललाई बेनिफिट के छ त हैन, सर्जरीको सबभन्दा डिफेक्ट नै के छ, स्ट्रेस हुने
हैन पछि स्ट्रेस बारे कुरा गर्दाखेरि यो भन्नुला सो एउटा फाइदा के हुन्छ रिडक्सन अफ स्ट्रेस है कि स्ट्रेस कम हुन साथ पेशेन्टहरु राम्रो रिकभरी गर्छन् हैन अर्को माइनर फाइदा के त कस्मेसिस हैन ठुलो इन्सिजन या नभए भने कस्मेटिकली राम्रो देखिने भयो सो इन्डिभिजुअललाई दुईटा फाइदा हुन्छ मेजर फाइदा एकदम स्ट्रेस कम हुँदाखेरि उसको रिकभरी फास्ट हुन्छन् अर्को कस्मेटिक हिसाबले उसलाई फाइदा हुन्छन् हैन अब सोसाइटीलाई के फाइदा भयो त हैन अब आजकल बाहिरतिर हामीले पनि यो फेभर गर्ने एम्बुलेटरी सर्जरी पेशेन्टहरुलाई धेरै दिन घर राख्नु परेन किनभने उसको स्ट्रेस लेभल कम हुन्छ रिकभरी छिटो हुन्छ रिकभरी छिटो हुने भएको कारणले उसलाई चाहिँ हस्पिटल नराखिकन एम्बुलेटरी सर्जरी भनेको के हो त हस्पिटल नराखि नै उसलाई पठाउन मिल्यो त्यही दिन अपरेसन गरेर त्यही दिनै डिस्चार्ज हैन एम्बुलेटरी सर्जरी गर्दाखेरि हैन एउटा एक्सेसिबल एउटा पेशेन्टको खर्च चाहिँ एकदम कम हुने भयो सोसाइटीको खर्च पनि हस्पिटल खर्चहरु पनि सबै कम हुने भयो हैन त्यसैले इट इज अ सोसाइटीलाई फाइदा भयो हैन जब इकोनोमिकली फाइदा भएपछि सोसाइटीलाई नै फाइदा हुने भयो हैन अर्को एउटा फाइदा सोसाइटीलाई के हुन्छ त है मिनिमल एक्सेस यसको यो डेभलपमेन्टले हैन फिजिबल टेलिसर्जरी पनि गर्ने चाहिँ नि हैन यसले सुविधा दियो है त किनभने उताको हेरेर हैन इनफ्याक्ट जर्मनी फर्स्ट एक्सपेरिमेन्ट गरेको हैन जर्मनीमा हेरेर अमेरिकामा अपरेसन त्यतिसम्म पनि गर्न मिल्छ है त है पेशेन्ट जर्मनीमा छ अमेरिकामा अपरेसन गर्न मिल्छ है त टेलिसर्जरी सो हामी जस्तो विकट ठाउँमा यो चाहिँ धेरै राम्रो हुन्थ्यो यो राम्रो डेभलप भएको भए है त दिस हैज बिकम possible due to minimal access surgery. Okay. Yes, sir. Okay. Finally, just an overview of notes. Notes चाहिँ नि यो डेभलपिङ फेजमै छन् नोट्स भनेको हाम्रो बुझ्नलाई एक्चुअली दिस इज द इसोफेगस इसोफेगसबाट यहाँ स्कोप पठायो हैन स्टमक गयो ट्रान्सलुमिनल भन्यो हैन ट्रान्स भनेको बाहिर आयो लुमेनलाई छेरेर बाहिर आयो हैन यो चाहिँ नि गल ब्ल्याडर हो कोलेसिस्टेक्टोमी गरिदियो है त कोलेसिस्टेक्टोमी गरेर गल ब्ल्याडर कहाँबाट निकाल्यो स्टमकबाटै गल ब्ल्याडर निकाल्यो बाहिर मुखबाट र स्टमकको पाल चाहिँ टाल्दियो बाय क्लिक सो दिस इज नोन एज नोट्स NOTES है त नेचुरल ओरिफिस त्यो त मुखबाटै गयो नि त हैन एन्डोस्कोप जस्तै नेचुरल ओरिफिस ट्रान्सलुमिनल endoscopic surgery है त this type of surgery is in the developmental phase okay है त so minimal access surgery भन्दा के बुझिन्छ त कुन ठाउँबाट एक्सेस गर्यो भनेर बुझिन्छ हैन एक्सेस कहाँबाट हुन सकिन्छ एउटा पर्क्युटेनस अर्को एन्डोस्कोपिक अर्को एन्डोभास्कुलर अर्को पोर्टोस्कोपिक है फाइनली कम्बाइन चाहिँ यो भएर नोट्स है त नेचुरल ओरिफिस ट्रान्सलुमिनल एन्डोस्कोपिक सर्जरी क्लियर हेलो Yes. ओके सो अब फ्युचरमा दिस इज द फाइनल लास्ट स्लाइड ओके सो इनफ्याक्ट मोडर्न सर्जरी बिगन सम 150 years ब्याक हैन कहिलेदेखि भयो त जब एनेस्थेसिया र स्टेलाइट टेक्निक भएपछि एकदम मोडर्न सर्जरी जुन चाहिँ हामी इन्भेसिभ सर्जरी भन्छौँ है त ओपन सर्जरी त्यसलाई इन्भेसिभ सर्जरी हैन त अब 25-30 वर्ष भयो भिडियो ओप्टिक्सको राम्रो डेभलपमेन्ट भएपछि इमेजिङ सोनोस्कोपी अल्ट्रासाउन्ड सबैको राम्रो त्यो डेभलपमेन्ट भएपछि मिनिमल इन्भेसिभ बिकेम पोसिबल मिनिमल इन्भेसिभ सर्जरी हैन अब इन द फ्युचर है तिम्रो सर्जन हुँदाखेरि सायद नन इन्भेसिभ सर्जरी आउला हैन नन इन्भेसिभ सर्जरी वुड बी पोसिबल ड्यू टु न्यानो माइक्रो रोबोटिक्स है त एकदम न्यानो अब मुखबाट रोबोट पठाइदिने अनि त्यसले इन्टेस्टाइनल पाल परेको त्यसले आफै चिलाउँछन् अनि बाहिर निक्लिन्छन् है त त्यो चाहिँ नि डेभलपमेन्ट फेजमा छन् पछि चाहिँ नि न्यानो रोबोटले हामी सर्जनले गर्ने काम सायद न्यानो रोबोटले गरिदिन्छ होला ओके
बुझ्यो? हेलो Yes, sir. sir. ओके Yes, sir. ल That is all I've got to tell you guys. Thank you. के प्रश्न छ? Hello? Any questions? No, sir. है त